यहाँ आज म MIUI 12 Redmi Note 8 मा इन्स्टल गर्न गइरहेको छु म्यानुअली, किनभने धेरैजनाको अटोमेटिकली आएको छैन, त्यही भएर यो म्यानुअली इन्स्टल गर्न गइरहेको छु। सबभन्दा पहिला तपाईँ यहाँ सेटिङमा जानु होला, त्यसपछि यहाँ क्लिक गर्नु होला, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मेरो फोनमा अहिले छ अबाउट फोन MIUI 12, यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले MIUI 12.0.1.0 स्टेबल देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यही हो, यहाँ देख्न सक्नुहुन्छ रेडमी नोट, यहाँ देख्न सक्नुहुन्छ रेडमी नोट 8 देख्न सक्नुहुन्छ यही हो। तपाईले सबभन्दा पहिला के गर्नु, यहाँ देख्नुहुन्छ एन्ड्रोइड भर्जन 10 छ, एन्ड्रोइड भर्जन 10 छ देख्न सक्नुहुन्छ यहाँ। अब तपाईले यसलाई कसरी इन्स्टल गर्न सक्नुहुन्छ त्यसैको बारेमा यो फुल प्रोसेस हेर्नु होला, यहाँ देख्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँ यसमा क्लिक गर्नु होला, यसमा क्लिक गर्नु होला, त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चेक फर अपडेट्समा क्लिक गर्नु होला, त्यसपछि देख्न सक्नुहुन्छ चेकिङमा, त्यसपछि तपाईले यहाँ क्लिक गर्नु होला यो 3 डटमा, यहाँ माथि यहाँ 3 डटमा क्लिक गर्नु होला तपाईले, यहाँ 3 डटमा, त्यसपछि यसमा क्लिक गरिसकेपछि त्यसपछि तपाईले यहाँ चुज अपडेट प्याकेजमा क्लिक गर्नु होला, तपाईले चुज अपडेट प्याकेजमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि त्यसपछि तपाईले देख्न सक्नुहुन्छ तपाईले कहाँ राख्नु भएको छ डाउनलोड गरेर, इन्टरनल स्टोरेज, इन्टरनल सेयर्ड स्टोरेज र एसडी कार्डमा राख्नुहुन्छ, त्यहाँबाट तपाईले हेर्नु होला। जस्तै कि मैले इन्टरनल सेयर्ड स्टोरेजमा राखेको, तपाईले राम्रो हुन्छ त्यहीमा इन्टरनलमा राख्दा राम्रो हुन्छ, मैले इन्टरनलमा राखेको छु। त्यसपछि यसमा क्लिक गर्नु, त्यसपछि स्क्रोल डाउन गर्दै जानु होला, तपाईले कहाँ राख्नुपर्छ त्यो फोल्डर खोज्नु होला। जस्तै कि मेरो अहिले यहाँ छ, यो हो MIUI गिनको गोइङ ग्लोबल भर्जन 12. यहाँ देख्न सक्नुहुन्छ यसको भर्जन हो, त यही हो। त मैले इन्स्टल गरिसकेको छु। त्यसपछि देख्न सक्नुहुन्छ तपाईको नेट हुन जरुरी छ, वाइफाई या त डाटा। तपाईले यसमा क्लिक गर्नु होला, यो हो मेरो, त यसमा क्लिक गर्छ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यसमा यहाँ ओकेमा क्लिक गरिदिनु होला, ओकेमा। अब देख्न सक्नुहुन्छ यहाँ भइरहेछ, अब तपाईले देख्न सक्नुहुन्छ गेटिङ इन्फोमा 0% भएको छ। अब यो फुल हुन्छ, त्यसपछि देख्न सक्नुहुन्छ तपाईले अब गेटिङ इन्फो अलि टाइम लिन्छ, केही सम सेकेन्ड, यहाँ देख्न सक्नुहुन्छ फ्यु मोमेन्ट, देख्न सक्नुहुन्छ तपाईले यहाँ देख्न सक्नुहुन्छ अपडेट आएको छ देख्न सक्नुहुन्छ। योर डिभाइस विल रिबुट अटोमेटिकली टु अपडेट टु MIUI भर्जन HM, यहाँ देख्न सक्नुहुन्छ ग्लोबल, यहाँ भर्जन हो, यो इन्डियन भर्जन हो, मसँग अहिले इन्डियन भर्जन छ। ग्लोबलमा अहिलेसम्म आएको छैन, धेरैजना आएको, त्यही भएर अब तपाईले देख्न सक्नुहुन्छ रिबुट एन्ड अपडेटमा क्लिक गर्नु होला, यहाँ रिबुट एन्ड अपडेटमा क्लिक गर्नु होला, तपाईले देख्न सक्नुहुन्छ। त यही हो, यहाँ क्लिक गर्नु होला तपाईले, यहाँ देख्न सक्नुहुन्छ यहाँ रिबुट छ, यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला तपाईले। यहाँ देख्न सक्नुहुन्छ डिक्रिप्टिङ भइरहेछ, 0% देख्न सक्नुहुन्छ तपाईले, यहाँ पर्सेन्टेज भइरहेछ, यसरी हुन्छ देख्न सक्नुहुन्छ तपाईले 33% भएको छ। त्यसपछि अटोमेटिकली रिबुट हुनेछ, यो केही टाइम लिनेछ। %65 भएको छ देख्न सक्नुहुन्छ, यहाँ 67 भएको छ, केही टाइम लिनेछ। त्यसपछि स्विच अन हुनेछ, देख्न सक्नुहुन्छ यहाँ यसरी गर्न सक्नुहुन्छ तपाईले। 72 73 भएको छ देख्न सक्नुहुन्छ। त यही हो, यसमा अलिअलि बग छ, त्यही पनि स्टेबल भएको छैन फुल्ली, किनभने फर्स्ट टाइम कुनै पनि त बेटामा पहिला टेस्टिङ हुन्छ, त्यसपछि यहाँ फुल अब 96% भइसकेको छ देख्न सक्नुहुन्छ, 100% भइसक्यो। अब रिबुट हुन्छ फोन देख्न सक्नुहुन्छ, रिबुट हुन्छ देख्न सक्नुहुन्छ, केही टाइम लिनेछ अहिले, देख्न सक्नुहुन्छ रेडमीको लोगो आयो देख्न सक्नुहुन्छ, यहाँ पावर्ड बाई एन्ड्रोइड आयो। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ तपाईले देख्न सक्नुहुन्छ अपडेटिङ MIUI डोन्ट टर्न अफ योर डिभाइस, मतलब टर्न अफ मतलब त्यो अहिले अपडेट भइरहेछ, त्यही भएर तपाईले अफ गर्नु भनिरहेको छैन, त्यही हो, केही टाइम लिनेछ। त्यसपछि म यहाँ स्किप गरिदिन्छु, केही टाइम लिन्छ, त्यसपछि केही क्षणपछि यहाँ फेरि भइसक्यो। तपाईले देख्न सक्नुहुन्छ यहाँ लोगो आइसक्यो रेडमी, त्यसपछि यहाँ लकको अनलकको आइसक्यो देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ आयो
पावर्ड बाई एन्ड्रोइड आयो देख्न सक्नुहुन्छ तपाईँले। यही हो, फुल आएको छ देख्न सक्नुहुन्छ, यहाँ भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यही हो, अलि टाइम लिन्छ, केही टाइम देख्न सक्नुहुन्छ, केही 1-2 मिनट सायद लिन सक्छ यसले, त्यतै हो। रिबुट भइसक्यो देख्न सक्नुहुन्छ, MIUI 12 आयो देख्न सक्नुहुन्छ तपाईँले यहाँ। यही हो, यहाँ आइसक्यो देख्न सक्नुहुन्छ तपाईँले यहाँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले अटोमेटिकली यहाँ देख्न सक्नुहुन्छ, यहाँ यस्तो आयो देख्न सक्नुहुन्छ। यही पहिला नै मैले गरिसकेको छु, त्यही भएर तपाईँहरूलाई डेमोको लागि देखाइरहेको छु। त्यही पनि देख्न सक्नुहुन्छ, यहाँ लेखेर आयो अपडेटेड MIUI सक्सेसफुली। अब ट्याप टु भ्यू अपडेट इन्फर्मेसन, यसमा क्लिक गर्नु, तपाईँले देख्न सक्नुहुन्छ यहाँ फुल, यहाँ देख्न सक्नुहुन्छ You don't have permission to access the update log. Make sure account you signed in with has required permission. यसमा तपाईले दिनुहुन्छ व्हाट इज न्यू, यसमा क्लिक गर्नु होला तपाईले। यसमा यही हो, तपाईले यसरी देख्न सक्नुहुन्छ, त यही हो, फुल्ली चेन्ज छ, यहाँ देख्न सक्नुहुन्छ तपाईले। यहाँ देख्न सक्नुहुन्छ एन्ड्रोइड 10 छ, मैले पहिला नै गर्छु, त्यही पनि तपाईहरुलाई देखाउनको लागि मैले गरेको छु। यहाँ यसमा एन्ड्रोइड 10 आएको छ देख्न सक्नुहुन्छ तपाईले, यही हो। त यसरी तपाईले हेर्न सक्नुहुन्छ MIUI 12 हो यो। त यसरी तपाईले अपडेट गर्न सक्नुहुन्छ, यो फुल्ली यो तपाईले यसरी गर्न सक्नुहुन्छ। MIUI 12 अपडेट यहाँ देख्न सक्नुहुन्छ, यहाँ आयो यहाँ। त मैले लिंक डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईले त्यहाँबाट डाउनलोड गर्न, सबै तपाईको कुन मोडल हो तपाईले त्यो चुज गरेर तपाईले डाउनलोड गर्न, चाहे कुनै MI को, Redmi को, Poco को, जुनसुकै डिभाइसमा, त्यो Xiaomi को जति पनि छ तपाईले डिस्क्रिप्सन बक्सबाट डाउनलोड गर्नु होला तपाईले। मैले लिंक डिस्क्रिप्सन बक्समा राखिदिएको छु। त यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु, साथै बेल आइकनलाई पनि प्रेस अल गर्नु, साथै लाइक शेयर कमेन्ट पनि गर्नु। थ्यांक यू सो मच, धन्यवाद।